र स्वागत गर्न चाहन्छु हिलिङ डेलिभरेन्स सेवाकाईमा आजको साँझ प्रभुको उपस्थिति हाम्रो बिचमा छ। हामीले प्रभुलाई आराधना गरिराखेका थियौँ अनि प्रभु हाम्रो बिचमा हुनुहुन्छ। जब प्रभुको उपस्थितिमा जब आउँछ अनि त्यति बेला चाहिँ हाम्रो खोजाइको अन्त हुन्छ। थुप्रो कुराहरू तपाईँको हृदयमा लिकन आउनु भएको होला, शरीरमा प्रतिक्रिया होला, रोगको, कष्टको, पीडाको, चुनौतीको, अनि हरेक समाधान चाहिँ मान्छेले होइन तर येशू ख्रीष्टले मात्र गर्न सक्नुहुन्छ। आमेन। र विशेष गरिकन वचनमा जानुभन्दा अगाडि एक दुईवटा अनाउन्समेन्ट दिन चाहन्छु र विशेष हाम्रो अनलाइनमा हुनेलाई पनि है, युट्युबमा हुनेहरूलाई सबैलाई एकदमै वेलकम छ। तपाईँ जोडिनु भएको छ अनि र हाम्रो जुममा पनि हुनुपर्ने छ। जुम छिटो पछाडि छ भने लगाउनुहोस् पछाडि, र जुममा हुनेलाई पनि एकदमै स्वागत छ। र जतिजना हामी आज जोडेको छौँ आजको साँझ, म के कुराको विश्वास गर्छु भनेदेखिलाई प्रभुले शक्तिशाली समयभित्र हामी छिरिराखेका छौँ। आमेन। किनभने अहिले म एकछिनमा त्यहाँनिर आउँला, तर म केही आउने दिनको सेवकाईको विषयमा तपाईँलाई अनाउन्समेन्ट गर्न चाहन्छु। वान डे जो भइराखेको छ अनि जो चाहिँ निम कमानमा, निम्टी स्टेटमा, दार्जिलिङमा हाम्रो पास्टर मनुष्यको चर्चमा, अनि यो चाहिँ यो 1 मे आइहाल्यो। 1 मेमा र तपाईँले विशेष गरिकन ध्यान दिनुहोस्, जतिजना दार्जिलिङ वरिपरिकाहरू हुनुहुन्छ, हामी मेम कमानमा हामी भेट्न लागेको छौँ 1 मेमा। र 2 सेसन हुन्छ बिहानैदेखि बेलुकासम्म, र हामी त्यो सेवकाईभित्र हामी पस्छौँ अनि 9 बजीदेखिको बिहानी यो सेवकाई सुरु हुन्छ। र अर्को बर्निङ बुस दार्जिलिङ वरिपरि जति पनि भेगमा हुनुहुन्छ तपाईँलाई यो खुसीको कुरा छ। 9 अनि 10 मेमा यही मे महिनामा नै हो, आउने महिनाको। र तपाईँहरू जतिजना हुनुहुन्छ तपाईँका नानी लिकन तपाईँ आउन सक्नुहुन्छ दार्जिलिङमा। र हामी चाँडै नै तपाईँलाई भेन्यू आई थिङ्क भन्नुभयो नै हुनुपर्ने, मैले यहाँनिर लेखेको पाइनँ। र एनिवे जहाँ पनि हुन्छ तपाईँले थाहा पाउनुहुन्छ। र हाम्रो फेसबुकमा हाम्रो जति पनि डेली डिभोसनलमा तपाईँले यो कुराको जानकारी पाउनुहुनेछ। र मैले यहाँनिर पनि देखिरहेको छु, र तपाईँ जोडिन सक्नुहुन्छ। र जोसा क्याम्प मिटिङ दुबईमा फेरि पनि हामी तपाईँलाई एकदमै स्वागत गर्न चाहन्छौँ। भानुभवनमा नै रहेछ, अघि मैले भनेको ठिकै नै रहेछ। पछाडि तपाईँले देखिराख्नु भएकोलाई युट्युबमा पनि आइरहेको छ। र जोसा क्याम्प मिटिङ दुबईमा 6 अनि 7 जुनमा हुन गइरहेको छ। र प्रभुले अब यो हामी जुन ठाउँमा जाँदैछौँ, यो वर्षको तेस्रो क्याम्प मिटिङ, प्रभुले एउटा स्पिडको साथमा हामीले सेवाकाई गरिरहेको छौँ। तपाईँलाई याद छ किन स्पिड छ? प्रभुको आगमन चाहिँ नजिक छ। अब पनि सुत्नेहरूको लागि चाहिँ मौका छैन, अब बहना बनाउनेहरूको लागि चाहिँ मौका छैन, अब पनि रोकिनेहरूको लागि चाहिँ मौका छैन। मेरो प्रियहरू सुन्नुहोस्, यो चाहिँ गहिरो कुरा छ। अब बहना बनाउनेहरूको लागि मौका छैन। थुप्रो मान्छेको जीवन चाहिँ नि बहनाबाजीमा टारिरहेको हुन्छ है, हाउडे कुरामा गरिरहेको हुन्छ। होइन, यदि तपाईँ त्यहाँनिर हुनुहुन्छ भने आज चेताउनी स्वरूप यो कुरा भन्न चाहन्छ, फर्किनुहोस्। प्रभुको आगमन चाहिँ नजिक छ। प्रभुको आगमन नजिक भएको कारणले गर्दाखेरि हामीले रफ्तारको साथमा सेवाकाई गर्न जरुरी छ। सागर र हामी रफ्तारको साथमा सेवाकाई गरिरहेको छौँ। अनि यो 6 अनि 7 जुनमा जुन प्रकारले हामी दुबई पुगिरहेको छौँ, तपाईँले एकदमै प्रार्थना गर्नु। दुबईमा धेरै लामो हो र 2 दिन चाहिँ जोसा क्याम्प मिटिङ छ। अरू बेला हामीले हामी दिपेशसँग मिलिकन दिपेशहरूको सेलमा हामी जाँदैछौँ। र विशेष गरिकन धन्यवाद दिन चाहन्छु तपाईँले जतिजनाले प्रार्थना गरिदिनु भयो। मलाई थाहा छ तपाईँ सबैले नै प्रार्थना गरिदिनु भयो, फास्टिङ बसिदिनु भयो। हाम्रो अनलाइनमा मैले देखिरहेको थिएँ 700+ जना फास्टिङ बसिरहेको थिएँ। तपाईँको प्रार्थनाको स्वरूप, उत्तर स्वरूप हामीले सिडनीमा जोसा क्याम्प मिटिङ 9th जोसा क्याम्प मिटिङलाई हामी सम्पन्न गर्न पायौँ। 9 वर्ष कन्स्टेन्ट हामीले जोसा क्याम्प मिटिङ अस्ट्रेलियामा गरिरहेका छौँ। अनि यो मिटिङद्वारा हामीले देख्यौँ प्रभुले गर्नुभएको भलाइको कुराहरूलाई, त्यहाँनिर देख्यौँ प्रभुले गर्नुभएको जागृतिका कुराहरूलाई, शक्तिका कुराहरूलाई। विशेष गरी भन्नुपर्दा यो मिटिङमा मान्छेको जीवनलाई हामीले देख्यौँ प्रभुको नजिकमा ती मानिसहरू फर्केर गएको, निर्णय गरेको कुरा, अनि त्यो मान्छेको जीवनमा चाहिँ नि
अलौकिक ढोकाहरू खोले। तपाईँलाई याद छ यी दिनहरूमा चाहिँ प्रभुले नि अचम्मको कुरालाई गर्दै हुनुहुन्छ। अहिले एकछिनमा म त्यो ठाउँमा आउन लागेको छु, तर यो कुरा तपाईँलाई भन्न मलाई मन लागेको छ। त्यो चाहिँ के हो भनेदेखिलाई नि खोज्नेहरूले अब चाहिँ भेटाउने टाइम हो। खोज्दै खोजेन भने त उपाय छैन त्यो मान्छेको लागि। सुन्नुहोस् है, म बार बार भनिरहन्छु, अल्छीहरूको लागि उपाय छैन, बनाबाजहरूको लागि उपाय छैन, है ढाट्नेहरूको लागि नि उपाय छैन। अब उपाय छैन, तर त्यो मान्छेहरूको लागि चाहिँ उपाय छ जसले चाहिँ खोज्छ। मैले देखेँ जब खोज्ने मान्छेहरूको जीवनमा नि स्वर्ग उग्रेको, उनीहरूको जीवनलाई स्वर्गमा प्रभुले लगेर गएको, उनीहरूको जीवनको लाई प्रभु बोल्नु भएको अचम्मको घटनालाई हामी सुन्न पाइराखेका थियौँ। अनि हामी साँच्चै प्रभुलाई महिमा दिन्छौँ। यो कुरा चाहिँ कति बेला प्रभुले गर्नुहुन्छ भनेदेखिलाई जब भोकाको मान्छेहरू चाहिँ भेला हुन्छ, जब खोज्ने मान्छेहरू चाहिँ तयार हुन्छ। हामीले देखिरहेका थियौँ अस्ट्रेलियाको विभिन्न भागहरूबाट व्यक्तिहरू आएका थिए र उनीहरूको जीवनमा प्रभुले शक्तिशाली कार्यलाई गर्नुभयो। आमेन र धन्यवाद हिज ग्लोरी चर्चलाई पनि यहाँ सायद अनलाइनमा हेरिरहेको होला र म एकदमै धन्यवाद दिन चाहन्छु। अनि जो मण्डली चाहिँ सधैँ हामीसँग जोडिराखेको छ अनि प्रभुको राज्यमा उहाँहरू तीव्र गतिमा अगाडि बढिराख्नु भएको छ। प्रभुलाई महिमा भएको होस्। हाम्रो आज जुममा जोडेन के भयो हजुर? के हुँदैछ? जोडिन टाइम लाग्यो? कहिले? अहिले आउँछ? लु छिटो। संसार 5G मा कुद्दैछ, हाम्रो मिडिया चाहिँ 2G मा झर्दैछ। अहिले बुझ्दै हुनुहुन्छ? संसार चाहिँ 5G मा छ, अहिले हाम्रो मिडिया चाहिँ 2G मा झर्दैछ। स्लो स्लो स्लो। जब नि रफ्तारलाई पक्रिनु सकेन भने चाहिँ मान्छे नि स्लो हुन्छ। तपाईँलाई आइफोन नि पहिलाको नि आइफोन 5 मनपर्छ हजुर? मन पर्दैन? किन भन्नुहोस् त? त्यो जेनेरेसन चाहिँ आउटडेटेड जेनेरेसन भयो। सेवाकाईमा कुद्दाखेरि पनि नि सबैजना नि आउटडेटेड हुनुहुँदैन, रफ्तारको साथमा कुद्नुपर्ने छ। मेरो फोन चाहिँ अहिले नि 16+ हो, अहिलेको लेटेस्ट। 13लाई मैले फ्याँकिदिएँ, स्लो हुनु थाल्यो। सुन्नुहोस् है, जीवनमा नि जे स्लो हुन्छ नि त्यसलाई फ्याँक्न थाल्नुहोस्। कुरा बुझ्दै हुनुहुन्छ? जेले स्लो पार्छ फ्याँक्नुपर्ने हुन्छ। जब स्लो चिजलाई राख्नुहुन्छ नि, यहाँ अहिले हाम्रो जस्तो चाहिँ घुमेको देख्नुभयो? घुमेको रहेछ। यो चाहिँ अघि हेरेको हुनु पर्थ्यो, अघि ट्राई गरेर हेरेर हो। अब के भन्छ? नेट त्यस्तो भयो। सुन्नुहोस् है, यस्तो नहुनुहोस् भनेको मैले आज एउटा उदाहरण पनि दिएँ। आउनुहोस् हामी प्रार्थना गरौँ। अहिले यीशु ख्रीष्ट तपाईँ महान अनि शक्तिशाली हुनुहुन्छ। तपाईँको उपस्थितिलाई वेलकम गर्छु यस ठाउँमा। तपाईँ महान अनि अचम्मको काम गर्ने प्रभु हुनुहुन्छ। प्रभु आज हामी हिलिङ डेलिभरेन्स भित्र छिर्दैछौँ। कतिजना रोगीहरू आएका छन्, कष्टमा छन्, पीडामा छन्। प्रभु भाइ त्यसलाई तपाईँको अनुग्रहको हातलाई म माग्दैछु, तपाईँको शक्तिको हातलाई म माग्दैछु, तपाईँको सामर्थको हातलाई माग्दैछु। अहिले नि यसै घडी तपाईँको हातले छोइदिनुहोस् अनि प्रभु पूर्ण रीतिले सङ्घाइ पारिदिनुहोस्। प्रभु तपाईँले हेर्नको निम्ति आएको छ, तपाईँलाई खोज्नको निम्ति आएको छ। म प्रार्थना गर्छु प्रभु एकजना व्यक्ति पनि आज सङ्घाइ नभइकन ननिस्केको होस् यस ठाउँबाट। एकजना व्यक्ति पनि छुटकारा नभइकन ननिस्केको होस्। प्रभु याकुबले जस्तो हामी तपाईँलाई भन्छौँ, जबसम्म तपाईँले सङ्घाइ दिनुहुन्न हामी तपाईँलाई छोड्दैनौँ, जबसम्म तपाईँले छुटकारा ल्याउनुहुन्न हामी तपाईँलाई छोड्दैनौँ, जबसम्म हामी तपाईँको महिमालाई देख्दैन हामी तपाईँलाई छोड्दैनौँ। बाबा आजको साँझ तपाईँको उपस्थितिलाई अझै वेलकम गर्दैछु। आराधनादेखि नै तपाईँको वेलकम तीव्र गतिमा चलिरहेको छ। महिमा तपाईँलाई भएको होस्। धन्यवाद प्रभु, तपाईँ महान हुनुहुन्छ, हाम्रो बिचमा हुनुहुन्छ। धन्यवाद। सबै महिमा, सबै आदर, सबै भक्ति तपाईँलाई भएको होस्। प्रार्थनालाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस् नसरतको येशू ख्रीष्टको नाउँमा, आमेन। र मसित पल्टाउनुहोस् एउटा खण्डलाई। जब यो खण्डलाई पढिसकेपछि हामी सट्ट अगाडि बढ्छौँ। अघि मैले एउटा शक्तिशाली कुरालाई तपाईँलाई सेयर गर्छु भन्ने भइरहेको थियो अनि म त्यो खण्डमा आइपुग्दैछु। आज थुप्रो 19 जना बिमारी रहेछ।
म यो कुरा भन्न चाहन्छु, तयार बस्नुहोस्। विश्वासको लेभललाई तपाईँले बढाइकन बस्न थाल्नुहोस्। तपाईँको डिप्रेसन, तपाईँको जीवनको आउने छुटकारा यीशु प्रभुले गर्न सक्नुहुन्छ। हरेक बिमारी, हरेक व्यक्ति थुप्रो कुरा लिएर आएको होला, नझुल्नुहोस्। कोही बेला बिमारी आउँछ, सुतेर काटेर जान्छ। राम्रो ध्यान दिनुहोस्। बिमारीहरू तपाईँ थुप्रो छ नम्बरमा आज, राम्रो ध्यान दिनुहोस्, सुन्नुहोस्। तपाईँ लडेरै बसिरहेको छ भने सुन्नुहोस् कानले मजाले, अनि विश्वास गर्नुहोस्। प्रभुले अचम्मका कामलाई गर्नुहुन्छ, अचम्मको कामलाई गर्न सक्नुहुन्छ उहाँले। आमेन। उहाँको उपस्थिति यस कोठाभित्र छ, उहाँको उपस्थिति यस कोठाभित्र छ। दोस्रो इतिहासमा नि जब हामी हेर्छौँ भने 16:9ले यसरी भन्छ। दोस्रो इतिहासको नि 16:9मा नि म माथिल्लो एक हलनसम्म लेखेको कुरालाई नि पढ्न चाहन्छु। किनकि जसको हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ। राम्रो ध्यान दिनुहोस्। किनकि जसको हृदय उहाँप्रति भक्ति छ, सुन्नुहोस् है, जसको हृदय, राम्रो ध्यान दिनुहोस्। यहाँले पढ्नेहरूले, बिमारीहरूले, यहाँ आज हिलिङ डेलिभरेन्समा तपाईँ जोडिनु भएकोमा यहाँ 600 भन्दा प्लसलाई मैले यहाँनिर युट्युबमा देखिरहेको छु। यहाँ पछाडि एकदम स्वागत छ तपाईँलाई। तपाईँलाई ल्याउनु बहुत साह्रो पऱ्यो आज हामीलाई, के भयो थाहा छैन है। तपाईँहरू आइपुग्नु साह्रो टाढो भयो आज। ल एकदमै है स्वागत छ तपाईँलाई है। र एकदमै हाम्रो बहिनी एकदम जोडिरहेको छ, देखिरहेको छु। अनि तपाईँहरू जतिजना टाढो नजिकबाट तपाईँ जुममा हुनुहुन्छ है, हाम्रो शशी दिदीलाई देखिरहेको छ। एकदमै दिदी खुसी लागेको छ, तपाईँ जोडिराख्नु भएको छ। प्रब्लम मैमा होस् है। हाम्रो एकदम मर्सी बहिनी जोडिरहेको छ। मर्सी बहिनी साह्रो भुइँमा हेऱ्यो, म दाजुले हेरिरहेको छ यति बेला है। पास्टर आमालाई एकदमै स्वागत छ। ल सबैलाई नाम लिइरहनु त म एकदमै है असमर्थ छु। 40 जना रहेछ र तपाईँ सबैलाई स्वागत छ। जति सक्दो भिडियो अन गऱ्यो भने चाहिँ अझै दामी, किनभने तपाईँलाई देख्नु नि, तपाईँ फोटोमा चाहिँ तपाईँ यस्तो राम्रो देखिरहेछ कि छैन खासमा मान्छे त्यस्तो देखेन त चाल पाउँछ। प्रभुको उपस्थिति छ, हामी त्यो उपस्थितिभित्र जान्छौँ। मैले यहाँलाई जिस्काएको सबै यता हाँस्दो रहेछ। र बाइबलले मिठो कुरा के भन्छ भनेदेखि दोस्रो इतिहासको 16:9मा म छु। दोस्रो इतिहास 16:9, 2 Chronicles chapter 16:9। यहाँ यसले लेखेको छ, किनकि जसको हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ। जो भक्त छ हेर्नुहोस् है, जसको हृदय उहाँप्रति भक्त छ, जसको हृदय उहाँप्रति भक्त छ, उहाँलाई सहायता गर्नको निम्ति, सुन्नुहोस् है, तपाईँ नि मेरो विषयमा यहाँनिर बाइबलमा लेखिरहेको छ। यो घटना चाहिँ कसको विषयमा लेखेको? तपाईँ नि म नि यदि नि उहाँलाई प्रति भक्तिको हृदयको साथमा नि म उहाँलाई खोज्छु, भक्तिको हृदयको साथमा नि म उहाँलाई नि हेरिरहन्छु भनेदेखिलाई बाइबलले यो कुरा भन्छ, मलाई हेर्नको निम्ति चाहिँ नि परमेश्वरको आँखा छ नि पृथ्वीको नि चारैतर्फ नि मलाई हेरिरहेको छ, मलाई सहायता गर्नको निम्ति। कुरा साह्रो ढिलो बुझ्छ हाम्रोले, फेरि साह्रो ढिलो। अघि भन्यो नि 2G मै छ, प्रभुको आत्माको चाहिँ नि 5G स्पिड नागिसक्यो। अहिले यहाँ सुन्ने छ 2G मा स्लो रियाक्सन, लास्टमा त्यो अर्काले भने सुन्यो भने चाहिँ कहिले कुरा बुझ्छ तपाईँले? कहिले चाहिँ कुरा बुझ्छ? कुरा बुझ्यो भने नि अहिले नै प्रभुको महिमाको कुरा देखा पर्न थाल्छ। आमेन। अब जिम लिने टाइम गयो, त्यही कारण तपाईँ जिम लियो भने नि मैले 2टा AC फेरि थपेर लगाइदिएको छु। तपाईँ सुत्नु दिँदिनँ नि, चिसो पारेर सुत्नु दिँदिनँ। आज यसो गरेर यहाँ प्रार्थना गरेको छ, एक्टिङ गरेकोलाई दिँदिनँ म। यी 2टा AC अन गरिदियो। अब त्यो एसीमा साह्रै चिसो भन्यो पर पछाडि बस्नुहोस्, यो AC चाहिँ अन गर्नुहुन्छ लास्टसम्म। अहिले स्वेटर निकालेर लगाइन्जेल हुन्छ तपाईँ। यस्तो यस्तो गरेर अस्तितिर पुरा एक्टिङ पार्दै थियो, छैन रहेछ दाजु त अन्त। हजुर हाम्रो समय देख्नुभयो? तपाईँलाई चिसो पार्छु भने समय आयो कि आएन? हजुर अब त्यही कारण त नलाटिनुहोस्, त्यसले निन्द्रा लाग्दैन नि, मलाई थाहा छ। निदाउनेहरूको लागि मैले दबाई लिएर राखेको छु यहाँनिर। हजुर अब निन्द्रा लाग्दैन चिसोले, यस्तो चिसो पार्छु निन्द्रै हराउँछ। तातो भए चाहिँ निदाउँछ, मलाई थाहा छ। बाइबलले के भनेको छ? जसको हृदय चाहिँ उहाँप्रति भक्ति छ, उहाँलाई सहायता गर्नको निम्ति परमेश्वरको दृष्टि चाहिँ कहाँ रहन्छ अरे भन्नुहोस्। हजुर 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 राम्रो कुरा बुझ्नुहोस्। तपाईँको कुरा आज शक्तिशाली कुरा हुन्छ त।
मेरो हृदय चाहिँ भक्ति छ भन्नेलाई चाहिँ नि मलाई हेर्ने परमेश्वरले चाहिँ मलाई हेरिरहेको छ। मेरो निम्ति चाहिँ नि प्लस पोइन्ट चाहिँ के हो भन्दा नि मेरो परमेश्वरको दृष्टि चाहिँ म प्रति छ। कसैले चाहिँ नजर गाडिरहेको छ, मलाई कसैले चाहिँ हेरिरहेको छ। आज म तपाईँलाई यो कुरा भनिदिउँ, तपाईँको अवस्था जस्तो सुकै होस्, तपाईँको अवस्थाको बिचबाट तपाईँले ख्रीष्टलाई देख्नु सक्यो या सकेन म जान्दिनँ। तपाईँको जीवनमा को चुनौतीले तपाईँले यीशु ख्रीष्टलाई देख्नु सक्यो सकेन मलाई थाहा छैन। तपाईँको जीवनमा भएको लडाइँले तपाईँले देख्नु सक्यो देख्नु सकेन मलाई थाहा छैन। तर यदि तपाईँको हृदय चाहिँ भक्तिसितले उहाँलाई हेरेको हो भनेदेखि उहाँको दृष्टिले तपाईँलाई हेरिरहेको छ सहायता गर्नको निम्ति। आमेन, आमेन, आमेन। उहाँको सहायताको हात, उहाँ सहायता गर्ने परमप्रभु परमेश्वर चाहिँ जिउँदो परमेश्वरले चाहिँ नि तपाईँलाई हेरिरहेको छ। जुन परमेश्वरले चाहिँ नि अहिले नै यसै घडी तपाईँको जीवनमा जस्तै कुरा पनि गर्न सक्नुहुन्छ। अहिले यसै नै घडी तपाईँको जीवनमा नभएका कुरालाई नै हुने बनाउन सक्नुहुन्छ। अहिले यसै घडी नै नि हरेक बन्द भएको ढोका खोलिन सक्छ, अन्धकारको राज्यहरू हटेर जान सक्छ, प्रभुको महिमाका कुराहरू प्रकट हुन सक्छ। आमेन, आमेन। हितोपदेश 15:3 यसरी भन्छ, हितोपदेश 15:3 परमप्रभुको नजर सर्वस्त्र रहन्छ, दुष्ट र असल दुवैमाथि उहाँको नजर राख्नुहुन्छ। उहाँले नि आफ्नो नजर नि दुष्ट होस् या धर्मी होस् उहाँले राखि नै राखेको छ, उहाँले हेरि नै राखेको छ। तपाईँको जीवनलाई यो कुरा भनिदियो, तपाईँको जीवनको नि जस्तै ठाउँबाट तपाईँ भएर जाँदै गर्दाखेरि मान्छेले साथ दियोस् नदियोस्, भनेको जस्तो होस् या नहोस्, अवस्था बदलियोस् या नबदलियोस्, तपाईँको जीवनमा नि दुष्टले ल्याएको रोग कष्ट बिमार असहाय पीडाको अनि जति पनि चुनौतीको कुरा किन नहोस्, तपाईँको जीवनलाई नि थाकेको गलेको अवस्था किन नहोस्, हारेको अवस्था किन नहोस्, कसैले तपाईँलाई हेरिरहेको छ, कसैले तपाईँलाई वास्ता गरिरहेको छ, कसैको नजर चाहिँ तपाईँ माथि छ। तपाईँको जीवनमा भन्नुहुन्छ होला म चाहिँ त्यागेको मान्छे, तपाईँको जीवनमा भन्नुहुन्छ होला मलाई त हेला भएको मान्छे, तपाईँको जीवनमा भन्नुहुन्छ होला मलाई कसैले वास्ता गर्दैन, तपाईँको जीवनमा भन्नुहुन्छ होला मेरो जीवनमा चाहिँ मलाई हेर्ने व्यक्ति कोही पनि छैन, म त एक्लो छु। नाइ, तपाईँले हेर्ने परमेश्वरले चाहिँ तपाईँलाई देखिरहेको छ। सृष्टिकर्ता परमेश्वरको नजर चाहिँ तपाईँप्रति छ। उहाँले हेरिरहेको छ तपाईँ उड्दाखेरि, उहाँले हेरिरहेको छ तपाईँ बढ्दाखेरि, उहाँले हेरिरहेको छ तपाईँले जे कुरा गर्दाखेरि, खाँदाखेरि, बस्दाखेरि, तपाईँको जीवनको जस्तै अवस्था किन उहाँले तपाईँलाई हेरिरहेको छ। आमेन, आमेन, आमेन। दाउदले सारा मजाको कुरा भन्छ। दाउदले भजनको किताबमा यसरी भन्छ, भजन 139 7 अनि 8 पदले यसरी भन्छ, तपाईँको आत्माबाट म कहाँ जान सक्छु, अथवा तपाईँको उपस्थिति म कहाँ भाग्न सक्छु। म आकाशमा गएँ भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराईमा आफ्नो ओछ्यान बनाएँ भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। दाउदले सारा मजाको कुरा भन्दैछ, म तपाईँको उपस्थितिबाट कहाँ भाग्न सक्छु। दाउदलाई थाहा थियो कि परमेश्वरको नजर चाहिँ जहिले पनि दाउदप्रति छ। आकाशमा गए भने पनि, गहिराईमा गए पनि, दाउद जहाँ लुके भने पनि दाउदलाई चाहिँ यो कुरा थाहा थियो, म तपाईँको उपस्थितिबाट चाहिँ भाग्न सक्दिनँ, तपाईँको उपस्थितिबाट भाग्न सक्दिनँ। मेरो प्रियहरू, जसले तपाईँलाई हेरिरहेको छ, जसको नजर चाहिँ तपाईँ माथि छ, सुन्नुहोस्, आज नि नजर तपाईँ माथि छ भन्दाखेरि तपाईँलाई मजा त लागिरहेको होला, तर यो कुरा पनि तपाईँलाई भने तपाईँले पाप गर्दाखेरि पनि त उहाँको नजर तपाईँ माथि नै छ, तपाईँ ढाँड्दाखेरि पनि नि उहाँको नजर तपाईँ माथि नै छ, तपाईँ चोर्दै गर्दाखेरि नि उहाँको नजर तपाईँ माथि थियो, व्यभिचार गर्दाखेरि पनि उहाँको नजर तपाईँ माथि थियो, अर्काको कुरा गर्दै गर्दाखेरि पनि नि उहाँको नजर तपाईँ माथि थियो। खतरा कुरा मेरो प्रियहरू। हामी यहाँ आमेन भन्ने त एकजनाले मात्रै रहेछ। हजुर ला हौ मलाई त देखेछ भन्ने वाला आज कतिजनालाई म त बिर्सिरहेको थिएँ, त्यति त थाहा भएछ परमेश्वरलाई भनिकन। सुन्नुहोस् है, उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ। उहाँले हेर्नु मात्र होइन, तर उहाँ परमेश्वरले चाहिँ नि तपाईँको जीवनमा हुँदै गरेको घटनालाई बयान गर्नुभन्दा अगाडि या बोल्नुभन्दा अगाडि नै तपाईँको अवस्थालाई जान्ने उहाँ जीवित परमेश्वर हुनुहुन्छ। आमेन, आमेन, आमेन। तपाईँको मुखमा आउनुभन्दा अगाडि नै नि उहाँले तपाईँको विचारलाई, तपाईँको कुरालाई जान्नुहुन्छ। मैले त भने नि तपाईँलाई हावा भने जस्तो हुन्छ। भजन 139:4 भन्छ, भजन 139:4, भजन 139:4 यसरी भन्छ, मेरो जिब्रोमा कुनै कुरा आउन अघि नै हे परमप्रभु तपाईँले त्यो सम्पूर्ण रूपले जान्नुहुन्छ।
मेरो जिब्रोमा कुनै कुरा आउनुभन्दा अगाडि अहिले नि आया मलाई दुखिरहेको छ प्रभु भन्नुभन्दा अगाडि नै उहाँले खास पनि तपाईँको चित्कारलाई बुझिरहेको छ, तपाईँको कष्टलाई बुझिरहेको छ, तपाईँलाई दुखेको कुरालाई बुझिरहेको छ। कराएर आमेन भन्नुहोस् न। तपाईँको नानीले पनि नसुन्ला तपाईँले आया आया भनेको, मान्छेले पनि नसुन्ला, तपाईँको लोग्नेले नसुन्ला, तपाईँको स्वास्थ्यले नसुन्ला, उठान हौ कस्तो भइरहेको छ भन्दाखेरि, तर परमेश्वरले तपाईँको अवस्थालाई जान्नुहुन्छ। अनि उहाँले के भन्नुहुन्छ भनेदेखिलाई नि तेरो मुखमा आउनुभन्दा अगाडि नै, तेरो जिब्रोमा आउनुभन्दा अगाडि तैँले कुन शब्दलाई बोल्छस् अब परमप्रभु परमेश्वरले जान्नुहुन्छ। तपाईँले मैले पाएको परमेश्वर छ, शक्तिशाली छ मेरो प्रियहरू। तपाईँले मैले परमेश्वरले पाएको परमेश्वरले छ नि स्थितिलाई परिवर्तन गर्न सक्नुहुन्छ। कराएर आमेन भन्नुहोस् न। उहाँ लडतरको परमेश्वर हुनुहुन्न, उहाँ कमजोर हुनुहुन्न, उहाँ हारेको परमेश्वर हुनुहुन्न। तपाईँले मैले पाएको परमेश्वरले चाहिँ चेप पनि गर्न सक्नुहुन्छ। उहाँ सामर्थ्यले हुनुहुन्छ, उहाँ सामर्थ्यले हुनुहुन्छ, उहाँ सामर्थ्यले हुनुहुन्छ, उहाँ सामर्थ्यले हुनुहुन्छ, उहाँ सामर्थ्यले हुनुहुन्छ। उहाँले सबै कुरालाई जान्नुहुन्छ। बाबुले मिठो कुरा भन्छ मेरो प्रियहरू, उहाँको दृष्टिमा कुनै कुरा पनि लुक्दैन। तपाईँको जीवनको अवस्था लुकेको छैन मेरो प्रियहरू, तपाईँको जीवनमा भएको घट्टा लुकेको छैन। सो मेनी टाइम्स मान्छेको जीवनमा के हुन्छ भनेदेखिलाई नि मेरो अवस्थालाई परमेश्वरले जान्नु भएन, मलाई देख्नु भएन, मेरो जीवनमा यो कुरा भएन। मान्छे नि रोग्याउनेको कारण नि थुप्रो कुरा छ नि मान्छेको जीवनमा नि, मन दुखेर मलाई नबुझेको कारणले गर्दाखेरि, मेरो जीवनमा नि नभए मलाई नि नस्याहारेकोले थुप्रो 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 कुराहरू भनाइ छ। सोधखेरीमा स्याहारेन, त्यसले गर्दा ढाड दुखेको, खानु पाइन, त्यहाँदेखि यस्तो कमजोर भएको है, के हो के कथा लामो छ। अहिले के भएको भन्ने तपाईँले कथा भन्छ मलाई थाहा छ, यस्तो कारणले यस्तो भएको है। मेरो प्रियहरू आज तपाईँलाई मजाको कुरा भनिदिउँ, आजको कुरा म तपाईँलाई मजाको कुरा भनिदिउँ। तपाईँको जीवनमा नि तपाईँको कष्ट तपाईँले भन्नुहुन्छ, मेरो भित्र छ नि मलाई कसैले पनि देखेको छैन, मेरो अवस्थालाई कसैले पनि बुझ्दैन, कसैले पनि मेरो अवस्थालाई जान्न सक्दैन। धेरैचोटि मान्छेको जीवनमा चाहिँ के छ भनेदेखिलाई नि तपाईँ भित्र भएको कुरा चाहिँ कसैले पनि जानेको छैन। या परमेश्वरले नि तपाईँले खाँदै गरेको कुरालाई जवान भाइहरू देखेन, बुढोले त अस्ति मलाई भनिदिउँ वचनबाटै देखाइदिन्छु, देखिरहेको छ बुढोले, देखिरहेको छ बुढोले, बुढोले सबै अवस्था देखेको छ। खासमा सुन्नुहोस् है, तपाईँको अवस्थालाई उहाँले जान्नुहुन्छ। जुम्बनेहरू तपाईँको अवस्थालाई उहाँले जान्नुहुन्छ। कल्पना प्रभुले जान्नुहुन्छ अवस्थालाई। सुबोध भाइ प्रभुले अवस्थालाई जान्नुहुन्छ, उहाँले जान्नुहुन्छ, उहाँले जान्नुहुन्छ। हरेक हाम्रो जीवनको नि अवस्थालाई नि उहाँले जान्नुहुन्छ। बाइबलले यसरी भन्छ, हिब्रू 4:13 यसरी भन्छ, पल्टाउनुहोस् न, हिब्रू 4:13, हिब्रू 4:13। परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन, उहाँको नजरको सामने सबै कुरा स्पष्ट र खुल्ला छन्। उहाँले नै नै हामीले लेखा दिनुपर्छ। कसले लेखा दिनुपर्ने छ हजुर? मैले हौ, मैले लेखा दिनुपर्छ। नबिर्सिनुहोस्, हामीले त छोडिदिनुहोस्, हामीले गरेको, तपाईँले गरेको इन्डिभिजुअल। या पढ्दाखेरि त्यसरी पढ्नुहोस्, मैले पढ्दाखेरि म सिलमानसले लेखा दिनुपर्छ, तपाईँले पढ्दाखेरि तपाईँले लेखा दिनुपर्छ। किन भन्नुहोस् त, परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन। अब कुरा बुझ्नुभयो? सृष्टिको कुरा लुक्दैन भने तपाईँको कुरा चाहिँ कसरी लुक्यो? कसरी लुक्यो? कसरी थाहा पाएन उहाँले? कसरी तपाईँलाई बुझेन? कसरी तपाईँको अवस्थालाई थाहा पाएन? कसरी तपाईँको जीवनलाई चाहिँ उहाँले अनुग्रह कृपा गर्नु भएन? कसरी तपाईँ स्केप भयो उहाँको नजरबाट? उहाँले यसरी भन्छ, हलनको पछाडि पढ्दैछु, उहाँको नजरको सामने सबै कुरा स्पष्ट र खुल्ला छन्। खुल्ला छ, ओपन छ, कुनै कुरा पनि लुकेको छैन उहाँको दृष्टिमा। उहाँले नि सबै कुरालाई देख्न सक्छ नि। उहाँले यो कुरा भन्नुहुन्छ, मेरो नजरमा चाहिँ तेरो सबै कुरा चाहिँ खुल्ला छ, बुक ओपन छ, जीवनको किताबहरू खुल्ला छ उहाँको दृष्टिमा। सुन्नुहोस्, हामी त्यो टाइममा आइपुग्दैछौँ जुन टाइममा चाहिँ नि प्रभुले हाम्रो जीवनको हरेक कुराको लेखा लिनुहुन्छ। हरेक कुराको नि हिसाब पनि मैले मेरो प्रभुको अगाडि दिनुपर्छ। मेरो प्रियहरू,
डरलाग्दो कुरा हो। त्यस कारण मान्छेको जीवन नि मलाई देखेन होला, मलाई बुझेन, मेरो अवस्था कसैलाई थाहा छैन। धेरैचोटि मान्छेको जीवन नि मान्छे पिन्छे हुन्छ, मेरो अवस्थालाई बुझेन, तपाईँको अवस्थालाई बुझेन, मान्छेले बुझेन होला, छोडिदिनुहोस् न। प्रभुले चाहिँ तपाईँको अवस्थालाई देखेको थियो, प्रभुले तपाईँको अवस्थालाई जानेको थियो, प्रभुले तपाईँको अवस्थालाई चिन्छ। तपाईँ कति वर्ष पुगे त्यो पनि थाहा छ, कहिले मर्छ मजाको खबर, कहिले मर्छ त्यो चाहिँ मान्छेलाई थाहा छैन, त्यो तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, मेरो येशू ख्रीष्टलाई चाहिँ थाहा छ। आमेन आमेन। कति वर्षमा नानी जन्माउनु पर्ने त्यो तपाईँलाई थाहा छैन, आमा दिदी बहिनीहरू, परमेश्वरलाई थाहा छ। किन गर्वको फल चाहिँ नि उहाँको इनाम हो, उहाँले दिनुहुन्छ। त्यो त तपाईँको इच्छा र सक्दैन। यति वर्षमा जन्माउँछु, यति वर्षमा प्लान गर्छु, प्लान गर्नेहरू फेल खाइरहेको छ आजकल जवानीहरू। हजुर बेसी प्लान, हामी यति काम पारे यति गर्छौँ, त्यहाँदेखि यस्तो हुन्छ, त्यहाँ नानी जन्माउनु सकेन, त्यहाँदेखि के भन्छ, प्रभु सुन्नुहोस् सक्दैन त अन्त, बिहा गरेर सकेन त अन्त। सुन्नुहोस् तपाईँ हाँस्दै हुनुहुन्छ, म सिरियस छु। बिहा गरेर सकेन त अन्त, कतिजनाको भएको छैन अहिलेसम्म। अहिले मैले नि लु गर्व खोलिन्छ प्राप्त भने कतिजना तपाईँ यहाँ कुदेर आउँछ, कतिजना अनलाइनमा तपाईँ आमेन आमेन भनेर टाइप पनि गर्दै होला। यो प्रिय राजा तपाईँलाई भनिदिउँ, तपाईँको अवस्था देख्ने चाहिँ मान्छे होइन, मान्छेले देखेन होला, नेभर माइन्ड, नहेर्नुहोस् त्यो कुरालाई। हामी धेरैचोटि चाहिँ नि एटेन्सन सिकर हुन्छ है, एटेन्सन ड्र गर्ने। म अस्ट्रेलियामा थिएँ, अनि त्यहाँनिर हेल्थ केयरमा काम गर्ने छोराछोरीहरू हुन्छ, अनि म एउटा छोरीसँग बात मार्दै थिएँ, उसले हामीलाई रुममा चियाएर बनाएर ल्याएको थियो, 2-3जना छोरीहरू थियो। अनि मैले हामीले सोध्दै थियौँ, बिहानी के गर्छ नानी, अनि उसले भन्दै थियो म हेल्थ केयरमा काम गर्छु। के हुन्छ त्यहाँनिर, अनि उसले भन्दै थियो म जो बिमारीसँग बस्छु ऊ चाहिँ एटेन्सन सिकर हो, उसले चाहिँ अलिकति एटेन्सन पाएन भने तोडफोड गरिहाल्छ, उसलाई चाहिँ मान्छे वरिपरि हुनुपर्छ। अनि मैले छक्कै परेँ, त्यस्तो बिमारी पनि हुँदो रहेछ। यहाँ हाम्रो त यस्तो बिमारी पुरा छ नि, यहाँ हामीले त नथाहा पाएको भयो त। अस्ट्रेलियाले त थाहा पाइसकेछ, यहाँ पुरा हुन्छ एटेन्सन सिकरहरू, कसैले गरेन थाहा पाएन नि कुरा बुझ्दै हुनुहुन्छ, बिमार रहेछ खासमा। अनि मैले छोरी के गर्छ तिमीले, अनि उसले भन्दै थिएँ त्यति बेला चाहिँ उसँग गएर बात मार्नुपर्छ, उसको कुरा सुनिदिनुपर्छ, उसको वरिपरि हुनुपर्छ। पुरा हाँसेँ म, त्यस्तो पनि काम हुन्छ अन्त, मान्छेको वरिपरि बसिदिनु पर्ने, बात मार्नु पर्दैन। अनि उसले नि अब हाम्रो त्यो काम हो, हामी त्यो कामलाई गर्छौँ। छक्कै परे। सुन्नुहोस्, मान्छेको जीवनमा चाहिँ एटेन्सन सिकर है, मैले गर्दैछु है, कोही त यस्तो हुन्छ नि मान्छे आयो भने छिटो बढाल्ने, मैले गर्दैछु, बुढेले थाहा पाएँ, मैले गर्दै गरेको देखेको थिएँ बुढोले। सुन्नुहोस्, धेरैचोटि चाहिँ नि देख्दाखेरि काम गर्ने हुन्छ, यस्तो हाम्रोमा थुप्रो छ नमुनाहरू। म त अनुभवी, किन सेवक हो कि अनुभव छ, देख्दाखेरि गर्ने, नदेख्नेलाई मान्छेलाई चिन्छु। ग्यासको चुल्हा त आज सफा गरेको हामीले, जस्तो सकेको नि कति दिन भयो, चुल्हा नि मैला थन्काएको आज देखेको। सुन्नुहोस्, हामी नि देख्दाखेरि गर्ने हुन्छ। आज एकजना बिहानले गाली खायो, यिनीहरू छ। सुन्नुहोस्, मैले मेरो घरको उदाहरण दिँदैछु, तपाईँको घर पनि त्यस्तै छ नि त, मलाई थाहा छ। फेरि त्योभन्दा खतरा छ तपाईँको घर झन्। तपाईँको जीवनमा नि तपाईँको अवस्था देखेन भन्नुहुन्छ, या तपाईँको जीवन चाहिँ अरूलाई देखाउनुलाई मात्रै गर्नुहुन्छ, नगर्नुहोस्। तपाईँको जीवन चाहिँ नि तपाईँले गर्दा या नगर्दा परमेश्वरले देखिरहेछ। आमेन आमेन। परमेश्वरको नजरबाट लुकेको छैन, खुल्ला छ सबै कुरा। अनि बाइबलले यो कुरा भन्छ, त्यसको चाहिँ लेखा दिनुपर्छ। खतराको कुरा छ नि, देख्यो देखेनसँग मतलब छैन, तर देख्नु र नदेख्नेको चाहिँ नि मतलब चाहिँ के छ भन्नुहोस्, परमेश्वरबाट हिसाब दिनुपर्ने, कस्तो जीवन जियौँ, के कुरा गर्यौँ, के कुरा गरेनौँ। सुन्नुहोस्, हिसाब दिनुपर्ने ठाउँमा उभिनुपर्छ। आज नि कतिजनाको जीवन चाहिँ हिसाब दिने ठाउँमा तब उभिनुपर्छ भने कस्तो लाग्छ हजुर? अलि यो सन्देश मजा आउँदैन? हिसाब दिने ठाउँमा उभिनुपर्छ। जुमकोहरू गरेको कुराको हिसाब दिनुपर्छ।
प्रभुको अगाडि कसो होला? त्यो अहिले मजा आउँदैन त्यस्तो। अहिले त कस्तो मजा आउँछ नि भन्छ नि, अब आशिषित वचन बोलिदिनु नि, आशिष बोलिदिनु नि, त्यस्तो मजा आउँछ। अगमबानी बोलिदिनु नि, साउन्ड्स गुड, मजा आउँछ। तर आज तपाईँलाई यो कुरा भनिदिउँ, परमेश्वरले देखिरहेको छ, परमेश्वरले न्याय गर्नुहुन्छ। आमेन। म फेरि पनि पढ्दैछु। परमेश्वरको हिब्रू 4:13 मनमा लेखिराख्नुहोस्, यो भर्सलाई मनमा मुखस्त याद राख्नुहोस्। नभए नि तपाईँलाई नि पाप गर्नु नि के जस्तो पनि लाग्दैन, लेखिराख्नुहोस्। परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन। उहाँको नजरको सामने सबै कुरो स्पष्ट र खुल्ला छन्। उहाँलाई नै हामीले लेखा दिनुपर्छ। आमेन। उहाँलाई हामीले लेखा दिनुपर्छ। उहाँलाई हामी लेखा दिनुपर्छ। उहाँ परमेश्वरको अगाडि हामीले लेखा दिनुपर्छ। जुन परमेश्वर छ नि सर्वशक्तिमान हुनुहुन्छ। यहाँ लोरिया डिटो आएको बेलामा भनिबस्छ परमेश्वरको अगाडि पुग्नु चाहिँ कस्तो डरलाग्दो कुरा हो भनिकन। उहाँले भनेको लास्ट डेको त्यो मिटिङको मलाई खुब मनपर्छ। स्वर्गको दैलो चाहिँ ज्योतिमै छ, अनि मान्छे चाहिँ नि को ज्योति चाहिँ नि त्यो दैलोको भन्दा कम्ती भनी छिर्नु सक्दैन भनिकन। हजुर कतिजनाको त ज्योति होइन धुवा पो आउँदै होला, निभेपछि धुवा आउँछ नि यहाँ छ। हजुर कतिजनाको त ज्योति होइन धुवा आउँदै होला। याद गर्नुहोस् है मेरो प्रियहरू, ज्योति होइन धुवा आउँदैछ भने चाहिँ खतरा। धुवा आउने जीवन चाहिँ नजिउनुहोस्, ज्योति आउने जीवन चाहिँ जिउनु जरुरी छ। आमेन आमेन। उहाँ परमेश्वरले चाहिँ जे पनि गर्न सक्नुहुन्छ। कतिजनाले बिलिभ गर्नुहुन्छ उहाँले जे पनि गर्न सक्नुहुन्छ। यहाँ हाम्रो अगाडि घरले बिचरा बाबाले त सुनेर पनि होला, छेउको छोराले पनि कस्तो हो कि फेरि बुढो मान्छे यता र उता हेर्दैछ। अब स्लो रियाक्सन हुन्छ, मलाई थाहा छ। कानले भ्याएको छैन नि त। कानले भ्याउनेलाई सोध्छु परमेश्वर कति चाहिँ शक्तिशाली हुनुहुन्छ, कतिले विश्वास गर्छ वा शक्तिशाली हुनुहुन्छ भन्ने कुरालाई? म जो गरेको होइन, म सिरियस छु। हजुर पक्का विश्वास, म विश्वास गर्छु उहाँ शक्तिशाली हुनुहुन्छ। यदि उहाँलाई हामीले एक्नोलेज गर्दैनौँ, उहाँको शक्ति घट्छ भन्ने कुरा चाहिँ होइन, तर उहाँलाई हामीले मानिलिएनौँ भने उहाँले काम गर्नुहुन्न। मेरो प्रिय यति चाहिँ हो। यदि मैले उहाँलाई मानिलिन्छु, उहाँले गर्न सक्नुहुन्छ भने उहाँले डेफिनेटली गर्न सक्नुहुन्छ। आमेन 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 आमेन। उत्पत्तिको किताब 17:1 नि अब्रामले परमेश्वरले शक्तिशाली कुरा भन्नुभयो। यहाँनिर हेर्नुहोस् त, यहाँनिर गरेको कुरालाई म पढिदिँदैछु। उत्पत्ति 17:1 यसै लेखेको छ, जब अब्राम 1900 वर्षको है, उहाँ 99 वर्षको भयो, तब परमप्रभुले अब्रामका देखा पर्नुभयो। तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, मेरो सामु हिँड र निर्दोष भएर बस। परमेश्वरले अब्रामलाई नि देखा पर्नु हुँदाखेरि नि उहाँले नि सेल्फ इन्ट्रोडक्सन दिनुभयो। उहाँले के भन्नुभयो? म परमप्रभु सर्वशक्तिमान परमप्रभु परमेश्वर हुँ, मेरो सामने के हो? हजुर हजुर यो चाहिँ हामीले पढेन जस्तो लाग्यो। हजुर निर्दोष र हजुर 2 मिनटमा बिर्सिनुहुन्छ तपाईँले, यो पो खतरा लाग्छ त हौ। के भन्यो? हजुर मेरो सामने निर्दोष भएर बस। निर्दोष भएर बस भनेको छ नि दोष रहित भएर बस्नु हो नि त। कतिजनाको जीवन चाहिँ दोष रहित छ। आज मान्छेको अगाडि नै, मान्छे त तपाईँले राम्रै गरे नि दोष दिन्छ, मान्छेको कुरा भन्दिनँ म अहिले, यो मान्छेको अगाडि कुरा भन्न चाहेको होइन। तर परमेश्वरको अगाडि कतिजनाको जीवन चाहिँ दोष रहित छ। आजको साँझ मलाई हात नदेखाउनुहोस्, मलाई यहाँ छ नभन्नुहोस्, यो तपाईँ र परमेश्वरको कुरा हो। तर म तपाईँलाई यो कुरा भनिदिउँ, परमेश्वरले नि अब्रामलाई भन्दै गर्दाखेरि नि अब्रामसँग बोल्ने परमेश्वर चाहिँ नि मसँग बोल्ने परमेश्वर हो। आमेन आमेन। उहाँ अब्रामसँग बोल्नुहुन्छ भने उहाँ सल्मना तामाङसँग बोल्नुहुन्छ। आमेन। उहाँले भन्नुभयो, के भन्नुभयो? म परमेश्वर सर्वशक्तिमान परमेश्वर, मेरो सामने चाहिँ के गर्छ? निर्दोष भएर बस, निर्दोष भएर बस, पाप रहित भएर बस, नगनगनाइकन बस, छलछाम नगरिकन बस। सुन्नुहोस्, अब्राम नि
जुन जीवनमा ऊ हिँडे नि त्यो जीवन त नि उसले नि भयङ्कर आज्ञा पालनको जीवनमा हिँड्दैछ। तर किन चाहिँ परमेश्वरले भन्नुभयो? किन चाहिँ भन्नु पर्यो होला? किन चाहिँ भन्नुभयो होला? निर्दोष भएर बस है, निर्दोष भएर बस है, निर्दोष भएर बस है। यसो प्रभुको अगाडि तपाईँ कुदेर आउँछ, मलाई थाहा छ के भयो तपाईँको जीवनको गुनासो छ, आउनुहोस् प्रभुले तपाईँलाई भर दिनुहुन्छ, मलाई थाहा छ तपाईँ कुदेर आउँछ, मलाई थाहा छ तपाईँ रोगी बिरामी छ, कमजोर चाहिँ यहाँ आउनुहोस्, आइहाल्छ, मलाई थाहा छ तपाईँको जीवनमा रुपियाँ पैसाको घटी कमीहरू हुने, आउनुहोस्, मलाई थाहा छ 90% तपाईँ यहाँ आउँछ, 90% कुदेर आइहाल्छ। अझ यहाँनिर नि मैले नि कतिजनाको बिहा भएको छैन, लु आजदेखि बिहाको ढोका खोल्दैछ प्रभुले भने नि 50% यहाँ आउँछ, 50% कुदेर आइपुगिहाल्छ। सुन्नुहोस् किन यहाँ छ? यो जीवनमा नि यही वरिपरिको कुरा मात्रै चाहेको छ नि त मान्छेलाई, यही वरिपरिको कुरा, यही वरिपरिको कुरा, यहाँ देखिने कुरा, यहाँ महसुस गर्ने कुरा, यहाँनिर जिउने कुरा। तर आज म तपाईँलाई यो कुरा भनिदिउँ, यो देखिने महसुस गर्ने कुराले नि खै मान्छेलाई स्वस्थ बनाएको, खै स्वस्थ भएको, खै स्वस्थ भएको। केही दिन अगाडि म एउटा व्यक्तिसँग बात मार्दै थिएँ, मैले नाम भन्नु सक्दिनँ, अनि मैले पोइन्ट आउट गरेर भन्दै थिएँ, म तपाईँलाई एउटा कुरा सोध्छु, के तपाईँको पैसाले तपाईँको जीवनमा यस्ता घटना घट्नदेखि तपाईँलाई बचायो भनेर सोधेँ, अनि उहाँले बचाएन। के तपाईँको डक्टरले, विश्वास गरेको डक्टरले तपाईँको जीवनमा यस्तो घटना घट्दै गरेको तपाईँलाई सहायता गर्यो, बचायो? बचाएन। अनि मैले भने त्यस कारण त परमेश्वर चाहेको त जीवनमा जुन भागमा छ कसैले पनि नि कार्य गर्न सक्दैन, जुन भागमा छ नि कसैले पनि नि मान्छेलाई सहायता नै गर्न सक्दैन। मैले बोले कुरा बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ हजुर? अहिले लडेर हात भाँच्यो भने मलाई थाहा छ तपाईँ डक्टरकोमा खुर्रो कुदेर जान्छ, पट्टी बाँधिदिन्छ, अनि डक्टरले भने तिम्रो हात कहिले पनि जोडिँदैन, क्यान्सर पो हुने रहेछ, ग्याङ्ग्रिन भएर भने के गर्छ त्यहाँदेखि फेरि त्यहाँदेखि कुदेर आएर यहाँ आउँछ प्रभुकोमा, म त जाति हुँदैन भने कति मन दुखिरहेको छ, लास्टमा सक्दैन नि, त्यति चाहिँ प्रभुकोमै नै आउँछ मान्छे, लास्टमा नसकेपछि। तर पहिला चाहिँ सबै गर्छ आफूले जानेको जति, तर नसकेपछि चाहिँ यहाँ आइपुग्छ प्रभुको अगाडि। प्रिय राजु तपाईँलाई भनिदिउँ, तपाईँ निर्दोष जीवन जिउनुहोस् न, निर्दोष जीवन जिउनुहोस् न, तपाईँको जीवनलाई हरेक ठाउँबाट परमेश्वरले बचाउनुहुन्छ। आमेन, आमेन, आमेन। एउटा धर्मी मान्छेलाई नि परमेश्वरले के कुरा भन्दै हुनुहुन्छ? मेरो अगाडि चाहिँ त चाहिँ निर्दोष हिँड्नु, निर्दोष भएर हिँड्नु, निर्दोष भएर हिँड्नु, निर्दोष भएर हिँड्नु, त्यस्तो जीवनलाई जिउनु, निर्दोष भएर जिउनु। सुन्नुहोस् है, अब्राहमलाई भने परमेश्वरले चाहिँ आज तपाईँलाई भन्नुहुन्छ, अनि उहाँले के भन्नुभयो आफूलाई? म परमेश्वर के, म परमेश्वर के, म परमेश्वर के, हजुर सर्वशक्तिमान, म परमेश्वर सर्वशक्तिमान, म परमेश्वर सर्वशक्तिमान। जुमकोहरू म परमेश्वर चाहिँ सर्वशक्तिमान, म परमेश्वर सर्वशक्तिमान, म परमेश्वर सर्वशक्तिमान। उहाँले भन्नुभएको, उहाँले बोल्नु भएको कुरा चाहिँ कहिले पनि परिवर्तन हुँदैन। उहाँले जे कुरा बोल्नुभयो नि, उहाँ चाहिँ कहिले पनि नि आफ्नो वचनदेखि परिवर्तन नहुने परमेश्वर हुनुहुन्छ। आमेन, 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 आमेन। मलाकी किताब 3:6 यसरी भन्छ, मलाकी 3:6, मैले जे भन्दैछु वचनमा जहाँ छ र म तपाईँलाई देखाउँदै पनि छु। मलाकी 3:6 यसरी भन्छ, म परमप्रभु कहिले परिवर्तित हुँदिन, यसरी हे याकुबको सन्तान हो तिमीहरू नष्ट भएका छैनौ। म परमप्रभु कहिले परिवर्तित हुँदिन, म चाहिँ अनचेन्जिङ गड। उहाँ नि सिचुएसन देख्दाखेरि चेन्ज हुनुहुन्न, उहाँलाई नि भयङ्कर समस्या आउँदा देखा पर्दाखेरि उहाँ परिवर्तन हुँदैन, उहाँलाई लोभ देखाउँदाखेरि उहाँ परिवर्तन हुँदैन, उहाँको नेचर परिवर्तन हुँदैन,
उहाँको क्यारेक्टर परिवर्तन हुँदैन, उहाँको योजना परिवर्तन हुँदैन। उहाँले नि जे कुरा बोल्नुभयो, उहाँले भन्नुभयो म परमेश्वर परिवर्तन नहुने परमेश्वर हुँ। आमेन, आमेन, आमेन। उहाँ परमेश्वर चाहिँ परिवर्तन हुनुहुन्न। सुन्नुहोस् मजाको कुरा, अनचेन्जिङ गड। तपाईँको जीवनले नि उहाँलाई परिवर्तन ल्याउन सक्नुहुन्न। उहाँ नै परिवर्तन नहुने परमेश्वर हो। तपाईँ कठोर हुँदाखेरि उहाँ परिवर्तन हुनुहुन्न, तपाईँ भयङ्कर भक्ति हुँदाखेरि उहाँ परिवर्तन हुनुहुन्न। उहाँ हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। आमेन, आमेन। हिब्रू 13:8 यसरी भन्छ, ख्रिस्ट हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। एक समान, एक समान, एक समान, एक समान। उहाँ नि परिवर्तन हुँदैन। सुन्नुहोस् है, उहाँ परिवर्तन हुँदैन। कुकुर गएको, अब कुकुरलाई हेर्ले बस न, कुकुरलाई किन डुलाइराख्नु? परमेश्वर परिवर्तन हुँदैन भन्छु, कुकुरलाई हेरिराख्छ सबजनाले। एकैछिनमा त तपाईँको ध्यान त्यस्तो छ भने कसरी चाहिँ यो प्रभुलाई रिजाउने हृदयको हुन्छ हौ? कसरी हुन्छ होला? अहिले एउटा नानी कुद्नु हुँदैन, कहिले नानी नदेखे जस्तो भइहाल्छ। एउटा कुकुर घुन्डु हुँदैन। हेरिहाल्नुहोस् एकछिन, यहाँ एकछिन हेर्नुहोस्, त्यहाँनिर म बोल्छु। हेरिसक्नु भयो? म रिसाएको छुइनँ तपाईँसँग। तपाईँको नेचरलाई देखेर चाहिँ म छक्कै चाहिँ पर्छु। अहिले एउटा नानी झन्डा लिएर आयो भने नि कसैले मैले बोलेको केही पनि सुनेको हुँदैन, त्यो झन्डाले हेरिरहेको हुन्छ। छोडिदिनुहोस् न। त्यसकारण आश्रममा नानीलाई कुद्नु दिँदिनँ। अघि मैले प्रवीणको छोरालाई नि, प्रवीणलाई फोनै गर भने, यहाँ कुद्दै थियो, रोलर कुदाउँदै थियो। बोजू चाहिँ आइपुगेको थिएन, बाजेले के भनेको थियो, बिचारा दाजु चाहिँ हेरिरहेको थिएँ। फेरि मैले खोज्दै थिएँ रेमितलाई, कहाँ पुगेछ रेमित भनेर। नानी त्यस्तो होइन नि, हेर्ने चाहिँ त्यस्तो छैन छ र पो त। सुन्नुहोस्, राम्रोसित ध्यान दिनुहोस्। अब नानीको आमाहरू बाबुहरू होसियारी हुनुहोस् आजदेखि। तपाईँहरू यहाँ नानी कुद्दैन, माथि रहेछ, खुसी लागेको छ। योगेश छ कोही, दुईजना, तिनी उयो जलाउन आँटिसक्यो। ऊ त्यहाँ हेर, यहाँ कुद्नु दिँदिनँ अब ठ्याक्कै। आमा बाउहरू सतर्क बस्नुहोस् है, नानीहरू ठ्याक्कै नकुदोस्, च्याप्प समातेर राख्नुहोस्। किन भन्नुहोस् त, वचनलाई आराधनालाई नि डिस्टर्ब गरिरहेछ। राम्रो सुन्नुहोस्। अब परमेश्वर कि परमेश्वर उहाँ ख्रिस्ट चाहिँ हिब्रू 13:8 के लेखेको छ? सँगै पढौँ, 1 2 3। येशू ख्रिस्ट हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। आमेन, आमेन, आमेन। उहाँ नि तपाईँको अवस्थालाई देखेर परिवर्तन भएको छैन। उहाँ नि तपाईँको अवस्थालाई देखेर नि दुर्बल भएको छैन। तपाईँ दुर्बल हुँदाखेरि ख्रिस्ट दुर्बल भएन। तपाईँ असहाय हुँदाखेरि उहाँ असहाय भएको होइन। तपाईँको जीवनमा नि कष्ट आउँदाखेरि उहाँ चाहिँ नि सामर्थ्यले नै हुनुहुन्छ। उहाँले त्यो कष्टलाई विजयमा निलिसक्नु भएको छ। उहाँले तपाईँको रोगलाई नि विजयमा निलिसकेको छ। आमेन, आमेन। उहाँ विजयको येशू ख्रिस्ट हुनुहुन्छ। उहाँ विजयको येशू ख्रिस्ट हुनुहुन्छ। उहाँले हरेकको जीवनलाई नि हरेक अवस्थालाई जितिसकेको छ। आज जसले नि विश्वास गर्छ, जसले नि उहाँको उपस्थितिमा आइकन भन्छ, प्रभु तपाईँ त त्यस्तो परमेश्वर, मेरो जीवनलाई म सुनाइदिन्छु। तपाईँ त त्यस्तो परमेश्वर हो, शक्तिशाली, मेरो जीवनमा कार्य गर्न दिन्छु। मेरो प्रियहरू नि त्यो सबै कुरा सुनेर पनि किन चाहिँ मान्छे नि हेल्पलेस छ? किन चाहिँ मान्छेको अवस्था चाहिँ परिवर्तन भएन? किन चाहिँ मान्छेको जीवन चाहिँ त्यत्तिकै रह्यो? अब सुन्नुहोस्, कारण अवस्था चाहिँ हुन्छ तर प्रभुलाई छुनु चाहिँ दिँदैन। धेरै मान्छे कस्तो हुन्छ, तपाईँलाई याद छ पिलो याद छ? बोइल्स याद छ? पिलो याद छ? पिलो भएको कतिजनालाई पिलो आएको? पिलो छुनु मनपर्छ?
पिलो यहाँनिर छ भने घुँडामा छ भने तपाईँले छुनु देखाउनुहुन्छ, यहाँ छ लुची, यहाँ हेर न पिलो निक्लेछ यत्रो भनेर भन्छ, के हुन्छ? ऊ परेर कोही आयो नि के छ? हजुर, यति साह्रो साइको पर्छ पिलो आएपछि। कसैले छेउबाट गयो नि गरिहाल्छ, लाछु यहाँ मलाई कस्तो भइरहेछ। हजुर, चाकमा निक्लियो भने त झन् यस्तो हुन्छ। थरी थरीको देखेको छु मैले, मलाई भएको छ नि त, अनुभव छ, त्यही कारण भनेको तपाईँलाई। तपाईँ हँसाउनु केही छैन, मलाई भएको छ। कति खेप हो त्यो, एकताल पनि होइन। हर्लिक्सको बोतलमा नि आगो फुकेर नि बसिदिएको छु म, मेरो जीवन मैले खुद भोगेर गएको छु। तर याद छ, पिलो जबसम्म फुटाउँदैन छुँदैन पिलो जाति हुँदैन। याद छ तपाईँलाई? पिलो नफुटाइकन जाति भएको कोही चाहिँ यहाँ अनुभव, त्यो चाहिँ पिम्पल्स थियो होला। पिलो र पिम्पल्स नछुटाउन सक्ने मान्छे हुन्छ कोही चाहिँ, फेरि यत्रो डोँठे पिम्पल्स निक्लेको हुन्छ अनि पिलो आएछ भन्छ। फेरि पिलो त्यस्तो होइन, पिलो चाहिँ आँखा हुन्छ भित्र पुरा। सुन्नुहोस्, पिलो चाहिँ फुटाउनु पर्छ। जुमकोहरू पिलो छ, सुबोध साह्रो हाँस्यो है। पिलो चाहिँ फुटाउनु पर्ने जो सुबोध, पिलो फुटाएन भने जाति हुँदैन। सुन्नुहोस्, जीवनमा नि तपाईँको जीवनको रोग कष्ट पीडा नि तपाईँले छुनु नदिने अवस्थामा भाग्नु हुँदैन। पिलो भएको मान्छे चाहिँ जहिले पनि भाग्छ, पिलो भएको मान्छे चाहिँ जहिले पनि लुक्छ, पिलो भएको मान्छे चाहिँ जहिले पनि जोगिन्छ। शारीरिक पिलोको कुरा गर्दिनँ अब म, तपाईँको आत्मिक पिलो होला। दुख्छ नि, दुख्ने मान्छे चाहिँ जहिले पनि लुक्छ। तपाईँको जीवनमा चोट होस् त प्रभुसँग लुकिहाल्छ, तपाईँको जीवनमा ढलफल होस् त प्रभुसँग लुकिहाल्छ, तपाईँको जीवनमा नि कमजोरता आओस् त तपाईँ प्रभुसँग लुकिहाल्छ। सुन्नुहोस्, शत्रुले लुक्नु सिकाउँछ, शत्रुले लुक्नु सिकाउँछ। आदमको बगैँचामा नि उत्पत्तिको 3 अध्यायमा तपाईँलाई थाहा छ घटना, जब फल खाए नि आदमले हावा के गरे भनेर छ, परमेश्वरको आवाज सुन्दा त लुक्यो त, अन्त लुक्यो। त्यति बेला उनीहरू लुक्यो। अनि परमेश्वरले सोध्नु भयो, त कहाँ छस् भनिकन। अनि के भनेको छु उनीहरूले, परमेश्वर हामीले तपाईँको आवाज त सुन्यौँ, अनि हामीलाई के भयो, डर लाग्यो र हामी लुक्यौँ। कतिजना नि परमेश्वरको आवाज आउँदा लुक्ने मान्छेहरू हुन्छ, कतिजना चाहिँ लुक्ने, कतिजना चाहिँ लुक्दैछ आज, कतिजना चाहिँ जोगिँदैछ आज परमेश्वरको आवाज आउँदाखेरि। मेरो प्रिय आज तपाईँलाई यो कुरा भनिदिनु, तपाईँको जीवन जबसम्म एउटा सुन दिनुहुन्न नि, उहाँले तपाईँको जीवनमा कार्य गर्न सक्नुहुन्न। उहाँलाई सुन दिनुहोस्, उहाँले तपाईँको जीवनमा नि सम्पूर्ण कुरालाई ठिक पार्न सक्नुहुन्छ। उहाँले सबै कुरालाई गर्न सक्नुहुन्छ। अहिले म त्यो भागमा आउन आँटेको छु, समय यति छिटो डाँडा काटिसकेछ थाहै छैन, 8-10 भइसक्यो। उहाँ नि विश्वसयोग्य परमेश्वरको उपस्थितिमा जब आइकन उहाँलाई हामी सुन दिन्छौँ नि, त्यति बेला त हाम्रो जीवनमा आश्चर्य कर्महरू जन्मिन सुरु हुन्छ। आमेन, आमेन। किन यहाँ छ, उहाँ चाहिँ विश्वसयोग्य हुनुहुन्छ। आज कसलाई चाहिँ तपाईँको जीवनमा नि तपाईँलाई सुन कार्य गर्न दिँदै हुनुहुन्छ, तपाईँलाई यहाँ छ त्यो परमेश्वर चाहिँ विश्वसयोग्य परमेश्वर हुनुहुन्छ। विश्वसयोग्य, ट्रस्टवर्दी। धेरैचोटि मान्छे नि, मान्छेको स्वभाव चाहिँ ट्रस्टवर्दी हुँदैन। भनेको के गरेको के है, भन्छ के गर्छ के, रिलेसनमा ट्रस्टवर्दी हुँदैन। हस्बेन्ड वाइफको रिलेसनमा ट्रस्टवर्दी देखेको छुइनँ मैले है। कतिजनाको नि घरानामा नि नानी र बाबाआमासँग ट्रस्टवर्दी हुँदैन। थुप्रो घटी कमी, बोयफ्रेन्ड र गर्लफ्रेन्डको कुरै छोडिदिउँ, त्यो त लेभल पनि आउँदैन अहिले। सुन्नुहोस्, ट्रस्टवर्दी के तपाईँ आफ्नो बुलाहाटमा, के तपाईँ प्रभुको उपस्थितिमा आउँदाखेरि ट्रस्टवर्दी लाइफ जिउँदै हुनुहुन्छ? उहाँ चाहिँ ट्रस्टवर्दी हुनुहुन्छ मेरो प्रियहरू, उहाँ ट्रस्टवर्दी हुनुहुन्छ। दोस्रो तिमोथी 2:13 यसरी भन्छ, दोस्रो तिमोथी 2:13 यसरी भन्छ, हामी विश्वासी छौँ भने उहाँ विश्वसयोग्य रहनुहुनेछ, किनकि उहाँले आफूलाई इन्कार गर्न सक्नुहुन्न। हामी विश्वासी छौँ भने उहाँ के हुनुहुन्छ?
हजुर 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 विश्वासयोग्य रहनुहुन्छ, विश्वासयोग्य रहनुहुन्छ। हामी विश्वासी छौँ भने दोस्रो तिमोथी 2:13 पल्टाउनुहोस् न। पाए कि पाएन? पायो, पायौँ। हामी विश्वासी छौँ भने उहाँ विश्वासयोग्य रहनुहुनेछ, किनभने उहाँले आफूलाई इन्कार गर्न सक्नुहुन्न। हामी विश्वासी छौँ भने उहाँ विश्वासयोग्य रहनुहुनेछ। यदि म चाहिँ विश्वासयोग्य छु भने उहाँ हामीसँग विश्वासयोग्य रहनुहुन्छ। म विश्वासी भएँ भने चाहिँ, तर म चाहिँ विश्वासयोग्य जीवन जिन भने उहाँको विश्वासयोग्यताका कुरा तपाईँ मेरो जीवनमा रहँदैन। कुरा बुझ्दै हुनुहुन्छ? उहाँ चाहिँ विश्वासयोग्य छ नि। आज तपाईँले गरेका प्रार्थना सुन्ने, राम्रो सुन्नुहोस्, उहाँ विश्वासयोग्य हुनुहुन्छ तपाईँको प्रार्थनालाई उत्तर दिने। उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँले तपाईँको सिचुएसनलाई डिल गर्ने सक्ने उहाँ जिउँदो प्रभु हुनुहुन्छ। उहाँ विश्वासयोग्य हुनुहुन्छ। हामी उहाँलाई नि विश्वास गर्न सक्छौँ, उहाँलाई हामी विश्वास गर्न सक्छौँ। तर के तपाईँ विश्वासयोग्य हुनुहुन्छ उहाँको वचनमा? के उहाँको वचनमा जिउने व्यक्ति तपाईँ हुनुहुन्छ? कुरा त यहाँ आउँछ मेरो प्रियहरू। उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ मिनिस्ट्रीलाई ग्रोथ गर्नको निम्ति। उहाँ विश्वासयोग्य हुनुहुन्छ तपाईँको जीवनलाई नयाँ बनाउनको निम्ति। उहाँ विश्वासयोग्य हुनुहुन्छ तपाईँको जीवनमा नि आश्चर्य कर्म गर्नको निम्ति। उहाँ विश्वासयोग्य हुनुहुन्छ आज तपाईँलाई मागेको कुरालाई दिनको निम्ति। उहाँ विश्वासयोग्य हुनुहुन्छ महिमाको कुरा प्रकट गर्नको निम्ति। उहाँ विश्वासयोग्य हुनुहुन्छ अचम्मको कुरालाई गर्नको निम्ति। उहाँ विश्वासयोग्य हुनुहुन्छ शक्ति नै सामर्थको घटनालाई नि उहाँ गराउनको निम्ति। उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ। तर के तपाईँ म विश्वासयोग्य छौँ? हामी छौँ, हामी छौँ? प्रश्न यहाँनिर छ मेरो प्रियहरू। अघि 2टा प्रश्न गरिसकेँ मैले। यदि म विश्वासयोग्य भएँ भने आज जे पनि हुनसक्छ। यहाँनिर म विश्वासयोग्य भएँ भने जे पनि हुनसक्छ। 19 जना बिमारी तपाईँ विश्वासयोग्य भयो भने नि अहिले जे पनि हुनसक्छ। यहाँनिर तपाईँ विश्वासयोग्य भयो भने नि अहिले जे पनि हुन्छ। तपाईँको जीवनको चङ्गाइ सुरु हुन्छ, तपाईँको जीवनमा छुटकारा सुरु हुन्छ, तपाईँको जीवनमा नि अचम्मको कुरालाई नि उहाँले गर्न सक्नुहुन्छ। आमेन, आमेन। उहाँ भलो परमेश्वर हुनुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ। उहाँ भलो परमेश्वर हुनुहुन्छ, उहाँ भलो परमेश्वर हुनुहुन्छ, उहाँ भलो परमेश्वर हुनुहुन्छ। तपाईँको जीवनमा को भलो उहाँले गर्नुहुन्न। समटाइम्स मान्छेको जीवनमा नि आउँदै गरेको सिचुएसनले मान्छेलाई के जस्तो लाग्छ भन्नेलाई नि टोली इन्जस्टिस लिएर आयो। मेरो जीवनमा को भलो भयो? खै मलाई नै भएको, मेरो जीवनमा नै भएको, हामीलाई नै भएको, किन मेरो जीवनमा? आज थुप्रो मान्छेको जीवनमा नि प्रश्न छ, किन मेरो जीवनमा, किन मेरो जीवनमा, किन मेरो जीवनमा यो कुरा भएको, किन मेरो जीवनमा यो कुरा भएको, किन मेरो जीवनमा यो कुरा भएको? हाम्रो जीवनमा चुनौती हुन्छ मेरो प्रेयर, किन मेरो जीवनमा भएको? उहाँ त कठोर रहेछ, उहाँले त बुझ्नुहुन्न रहेछ, उहाँले त मेरो अवस्था जान्नुहुन्न रहेछ। किन मेरो घरमा भएको, किन मेरो जीवनमा भएको, किन मेरो शरीरमा भएको, किन मेरो परिवारमा भएको? मैले सायद बोलेको तपाईँले कुरा बुझ्दै हुनुहुन्छ होला। हजुर रोग लाग्यो भने के हुन्छ? किन मेरै शरीरमा लागेको, किन मैले खानु नहुने? प्रभु मलाई खसी मनपर्छ, किन मैले खानु नहुने होला? हजुर कोही त खसी आउँदाखेरि पनि प्रभुसँग ठुस्किने हुन्छ नि, मैले खानु पाइनँ। चिनीको चिया गुलियो रसदाना आउँदाखेरि के हुन्छ? प्रभु सुगर नभए यो रसदाना 4टा खान्थे। हजुर तर कोही त प्रार्थना गरेर खान्छु भन्ने पनि छ, फेरि नखानुहोस्, त्यो पोइजन नै हो। तपाईँले खानु हुँदैन भने चाहिँ खानु हुँदैन है मेरो प्रियहरू, कुरा बुझ्दै हुनुहुन्छ? हजुर
प्रार्थना गरेर खान्छु चाहिँ नभन्नुहोस्, प्रार्थना गरेर बिख खायो भने मर्छ। प्रार्थना गरेर बिख खायो भने चाहिँ मर्छ, प्रभुले बचाउन आउनुहुन्न। अनि त्यसो भए त नि हाम फाल्नेहरूलाई प्रभुले च्यापच्याप समात्नु पर्थ्यो त। अन्त पङ्खामा झुन्डेहरूको डोरी काटिदिनु पर्थ्यो त। अन्त काटिएको छ? एक दुईवटा चाहिँ स्वर्गदूतले फ्याटक फ्याटक हुँदा झरायो अरे भने सुन्नु भएको? झर्नु दिनुहुन्न, उहाँले न्याय गर्नुहुन्छ। मौका देख्छ, चोइस छ हाम्रो हातमा, गर्नु या नगर्नु चाहिँ इच्छा परमेश्वरले मान्छेलाई दिनुभएको हो। कुरा बुझ्दै हुनुहुन्छ? यसकारण नि उहाँले नि खानु दिँदाखेरि नि ओभर बेसी नखानुहोस्। हजुर, सुक्खा खोर्सानी खाएर नि भुँडीमा पोलेर अल्सर भन्जेल खाएर प्रभुसँग नरिसाउनुहोस्। प्रभु म अचारै खानु नआउने, कसले यति खा भन्यो। कुरा बुझ्नु भयो? सुन्नुहोस्, हाम्रो जीवनमा नि थुप्रो कुराहरू छ जुन कुरा चाहिँ नि हामी नि गर्छौँ गल्ती, दोष चाहिँ परमेश्वरलाई लाउँछ। दोष चाहिँ परमेश्वरलाई। भक्कु बिपी हुन्जेलसम्म नुन खायो, राति सुतेन, स्ट्रोक भएपछि के भन्छ? परमेश्वर मलाई लङ्गडे बनाउने। किन परमेश्वर तपाईँसँग लङ्गडे बनाइरहनु? त्यो चाहिँ तपाईँलाई खानु नजानेर त्यो थियो नि। तर हामी मान्छौँ मेरो मैले खानु नजानेर प्रविधिको ज्ञानलाई मैले नचलाएर भन्ने मान्छेहरू छ र? छैन। हिँड्नु पाएन नि किन हौ बाबु, उठाउ बोधु च्याखे पो थाप्छ मलाई। उहाँले तपाईँलाई त्यो बाटो भएर जान दिनुहुन्छ। किन भन्नुहोस् त? उहाँको भलोपनलाई नि उहाँले सिकाउनुहुन्छ तपाईँलाई। आमेन, आमेन। अहिले तपाईँले कतिजनाले कुरा बुझ्दैन, त्यो बाटो भएपछि मात्रै कुरा बुझ्छ। बाइबलले यसरी भन्छ, बाइबलले यसरी भन्छ, भजन 145 9 यसरी भन्छ। अहिले मैले जे भने वचनमा छ। भजन 145 9 यसो भन्छ, परमप्रभु सबैमाथि भलो हुनुहुन्छ र आफ्नो समस्त सृष्टिमाथि दया राख्नुहुन्छ। कसैले नै आमेन भनेन। आमेन। परमप्रभु सबैमाथि भलो हुनुहुन्छ। कराएर आमेन भन्नुहोस् न। उहाँ म प्रति भलो हुनुहुन्छ। उहाँ म प्रति भलो हुन्छ। म तपाईँको जान्दिनँ, तपाईँप्रति छ कि छैन म जान्दिनँ, तर मलाई चाहिँ थाहा छ उहाँ म प्रति भलो हुनुहुन्छ। म आफ्नो जीवन जान्दछु नि त, म तपाईँको रिस्क लिँदिनँ। उहाँ म प्रति भलो हुनुहुन्छ। विकासले चाहिँ कुरा बुझेछ, अरू चाहिँ वाल्ला परिरहेछ, कोसँग भयो होला भन्दैछ। म आफ्नो कुरा गर्दैछु, प्रभु म प्रति भलो हुनुहुन्छ। आमेन, आमेन। उहाँ भलो हुनुहुन्छ, द्याट मिन्स 100% उहाँ भलो हुनुहुन्छ, कुनै डाउटै छैन। मेरो सिचुएसन आउँदा उहाँ भलो हुनुहुन्न भन्ने कुरा नै छैन। रोग आउँदा उहाँ भलो हुनुहुन्न भन्ने कुरा नै आउँदैन। घटना घट्दाखेरि उहाँ भलो छैन भन्ने कुरा नै आउँदैन। एउटै कुरा आउँछ, उहाँ म प्रति भलो हुनुहुन्छ। आमेन, आमेन। उहाँ म प्रति भलो हुनुहुन्छ। अयुबको जीवनमा कष्टमा जाँदाखेरि परमेश्वर भलो नै हुनुहुन्थ्यो। परमेश्वर रुड थिएन त्यति बेला। अयुबको जीवनमा दुईटा भयङ्कर कष्ट आयो। धन सम्पत्ति पनि गयो, नानीहरू मर्यो। अर्को दोस्रो चोटि उसको जीवनमा नि पिलो आयो। पिलो आएको थियो अयुबलाई। टुप्पादेखि नि पाइतालासम्म कस्तो छ भाला। तर नि परमेश्वर त्यति बेला नै अयुबसँग भलो नै हुनुहुन्थ्यो। त्यो परमेश्वर भलो थियो र त नि अयुबको 42 अध्यायमा धेरै अयुबको सुदिन आयो त। त्यो बिचमा नि अयुब दुखेको बेलामा भयङ्कर मन पनि दुखायो, गनगनियो, हप्काए पनि साथीहरू आइकन उसलाई। तर परमेश्वर त्यो जर्नीमा नि अयुबप्रति भलो हुनुहुन्थ्यो। आमेन। अयुबप्रति भलो हुनुहुन्थ्यो उहाँले। उहाँको भलोपन नि त्यति बेला हराएन। अयुबको जीवनमा सैतानले कष्ट लिएर आउँदाखेरि नि उहाँको भलोपन हराएको थिएन। मेरो प्रियहरू, पीडा आउँदाखेरि भलोपन हराएको थिएन, चुनौती आउँदाखेरि भलोपन हराएको थिएन। त्यो भलोपन त झन् बढेर जाँदै थियो। त्यसो नदेखेको मात्र थियो, झन् बढेर आउँदै थियो। तर एउटा टाइम आयो नि जब अयुबले नि सबै कुरालाई जितेर आइपुगे नि, परमेश्वरको भलोपनलाई नि अयुबले नि आफ्नो जीवनमा महसुस गर्न थाल्यो। मेरो प्रिय, आज तपाईँलाई भन्छु, उहाँ भलो प्रभु हुनुहुन्छ, उहाँ भलो प्रभु हुनुहुन्छ।
तपाईँको जीवनमा गनगन भएकोलाई कष्ट आउँदाखेरि प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँ भलो हुनुहुन्छ मेरो जीवनमा। मेरो जीवनको जस्तै अवस्थामा आउँदाखेरि तपाईँ भलो हुनुहुन्छ। मलाई थाहा छ तपाईँले गरेको यो छ भलाइको कुराहरू। म तपाईँको यो कुरामा नि म डाउट गर्दिनँ। यो कुराको लागि नि म तपाईँलाई नि रुखाउँदिनँ, कम्प्लेन गर्दिनँ। तपाईँ भलो प्रभु हुनुहुन्छ। जब तपाईँले नि एक्नोलेज गर्नुहुन्छ, तपाईँको प्रभुलाईसँग तपाईँ बोल्नुहुन्न नि, तपाईँको प्रभुलाई तपाईँले चिन्नुहुन्न नि, उहाँले आफ्नो महिमाको कुरालाई प्रकट गर्न सक्नुहुन्न। तर जसले जति बेला यो कुरालाई बुझिकन कराउन थाल्छ भने तपाईँ महान हुनुहुन्छ। पौल र सिलासले कति बेला चाहिँ गाउन सक्यो? जब चाहिँ नि सिड्कुना खाएर नि ठिङ्ग्रोमा छ, उनीहरूले प्रभुको भलोपनलाई देखेर गाउँदै थियो। उनी नि कष्टले गएको थिएन। तपाईँलाई याद छ, म प्रेतको नि 16 अध्यायमा आइपुगेँ। उनी नि कष्टले देखेर गएको होइन, तर उसले नि भलो परमेश्वरलाई देखिकन गाउँदैछ। तर जुन दिन उसले भलो परमेश्वरलाई देखेर गाउन थाले नि, मुइचा लहराउन सुरु भयो, किनभने उहाँ भलो परमेश्वर हुनुहुन्छ। कैदले नि उनलाई रोक्न सकेन, बन्धनले रोक्न सकेन, किनभने उसले नि भलो परमेश्वरलाई नि गाइ नै राखेको छ। त्यो अवस्थामा नि उहाँलाई महिमा दिइरहेको छ। कि प्रियहरू, कि यो अवस्थामा तपाईँले प्रभुलाई महिमा दिइरहेको छ तपाईँको जीवनमा? हो, तपाईँको जीवनमा सायद नमिलेको होला, तपाईँको जीवनमा नि केही एकदेखि अर्को मिलेकै छैन, एकदेखि अर्को नि तपाईँको जीवनमा चुनौती, वान आफ्टर एनदर च्यालेन्जेसहरू मात्रै छ तपाईँको जीवनमा। तर आज तपाईँलाई यो कुरा भन्छु, भलाइको गीतलाई निगाउन सुरु गर्न थाल्नुहोस्। भलाइको गीतलाई गाउन थाल्नुहोस्। भलाइको गीतलाई नगाउन थाल्नुहोस्। उहाँ भलो प्रभु हुनुहुन्छ। आमेन। उहाँ भलो प्रभु हुनुहुन्छ। उहाँ भलो प्रभु हुनुहुन्छ। आज त्यो प्रभुको उपस्थितिमा जब आउँ, प्रभु भन्नु, प्रभु उहाँ भलो प्रभु हुनुहुन्छ। उहाँ भलो प्रभु हुनुहुन्छ। कस्तो त्यो भलो प्रभुलाई सुन्न थाल्नु नि? कस्तो सुन्नु नि त्यो प्रभुलाई? तपाईँ भलो हुनुहुन्छ प्रभु, म तपाईँलाई सुन्छु। लुकाको 6 अध्यायको नि 17 अनि 18 पदलाई एकछिन पढौँ, ताकि हामी अलिकति गहिरो कुरालाई बुझ्छौँ। उहाँ तिनीहरूसँग तल ओर्लेर एउटा समतल जग्गामा खडा हुनुभयो। उहाँका शिष्यहरूको एउटा ठुलो भिड र समस्त यहुदिया, यरुसलेम र समुद्र तटवर्ती टुरस र सिदोनको इलाकाबाट ठुलो भिड उहाँको वचन सुन्नलाई र आफ्नो आफ्नो रोगबाट निको हुनलाई आएका थिए। अशुद्ध आत्माहरूबाट पीडितहरू पनि निको भए। जब नि यीशु ख्रीष्टले जब त्यो कुरालाई हेर्नुभयो नि, म 19 पनि पढ्छु, लुकाको 6 अध्यायको 17, 18, 19 लाई पढ्दैछु। सारा भिडले उहाँलाई छुन खोज्दै थिए, किनकि शक्ति उहाँबाट निस्किरहेको थियो र तिनीहरू सबैलाई निको पार्दै थियो। यीशु ख्रीष्टलाई छुनको निम्ति नि ठुलो भिड उम्रिरहेको छ, किनभनेदेखिलाई नि शक्ति नि उहाँको शरीरबाट बगिरहेको छ। मलाई थाहा छैन आज नि उहाँको ओम्नी प्रेजेन्स यस कोठाभित्र छ। उहाँको ओम्नी प्रेजेन्स यस कोठाभित्र छ। उहाँको ओम्नी प्रेजेन्स यस ठाउँमा छ। कसले चाहिँ नि आज प्रभुलाई सुन्छ? प्रभु तपाईँ त विश्वसनीय प्रभु हुनुहुन्छ, तपाईँ शक्तिशाली प्रभु हुनुहुन्छ। मैले उहाँको एट्रिब्युटको कुरालाई गरिसकेको छु। उहाँ चाहिँ कस्तो प्रभु हुनुहुन्छ भन्ने कुरालाई जसरी म भन्छु, प्रभु आजको साँझ म तपाईँलाई सुन्छु, म सुन्छु, म सुन्छु। विश्वासद्वारा जब म उहाँलाई सुन्छु नि, उहाँ यहाँ हुनुहुन्छ, उहाँ यहाँ हुनुहुन्छ। उहाँबाट बगेको शक्तिले नि मान्छे निको हुन थाल्छ।
उहाँबाट बगेको शक्तिले मान्छेको जीवनको नि उद्देश्यहीनहरूले उद्देश्य देख्न थाल्छ। उहाँलाई बगेको शक्तिबाट आश्चर्य कर्मका कामहरू सुन्न थाल्छ। आमेन। यो हाम्रो हातमा छैन मेरो प्रियहरू। यहाँले तपाईँलाई प्रार्थना गरिदिने मान्छेको हातले होइन, तपाईँले प्रभुलाई छुनुपर्छ। अनि प्रभुले तपाईँलाई जब सुन्छ नि, तपाईँको जीवनमा निको हुन्छ। तपाईँको जीवनको नि हरेक कष्टहरू हटेर जान्छ। तपाईँको जीवनमा प्रभुको नि शक्तिशाली कुरालाई उहाँले सुरु गर्नुहुन्छ। म एक दुईवटा खण्डलाई अझ पढिदिउँ ताकि तपाईँको विश्वास बढोस्। मर्कुस पहिलो अध्यायको 41 अनि 42 पद। मर्कुस पहिलो अध्यायको 41 अनि 42 पद। तब दयाले भरिएर उहाँले आफ्नो हात पसारी त्यसलाई छुनुभयो र त्यसलाई भन्नुभयो, म इच्छा गर्छु तिमी निको भइजाऊ। त्यति नै बेला त्यो कुष्ठरोग त्यहाँबाट हट्यो र निको भइहाल्यो। येशू ख्रीष्टले नि जब छुनुभयो, सुन्नुहोस् है, पोहोर लागेका मान्छेलाई दयाको साथमा, अनि प्रभुले जब सुन्नुभयो नि, म चाहन्छु तिमी निको भइजाऊ। सुन्नुहोस्, राम्रो सुन्नुहोस्। आज नि तपाईँले प्रभुलाई छोयो भने पनि, या प्रभुले तपाईँलाई छोयो भने, या तपाईँले प्रभुलाई छोयो या प्रभुले तपाईँलाई छोयो भने, दुईटै कुरामा नि हिलिङ नि बगेर जान थाल्छ। कि तपाईँलाई प्रभुलाई छुनको निम्ति तपाईँ अगाडि बढ्ने, या प्रभुलाई बोलाउने तपाईँलाई छुनका निम्ति, यो चाहिँ तपाईँको काम हो। दुईटै कुरालाई बताइदिएँ मैले बोलेको बुझ्नुभयो? तपाईँले बुझ्नुभयो? कि तपाईँले प्रभुलाई छुने, या कि प्रभुले तपाईँलाई छुन आउने। म त यसरी गर्छ त भन्नु सक्दिनँ, त्यो आत्माको कुरा हो। तर यदि तपाईँले खिच्नु भयो आज प्रभुलाई तपाईँप्रति, तपाईँ भन्नुभयो, प्रभु म यहाँनिर छु, मलाई सुनुहोस्, म छुन दिन्छु मेरो यो अवस्थालाई, तपाईँ भन्नुहुन्छ भनेदेखिलाई नि तपाईँको जीवनको भित्री कुष्ठ रोगहरू हटेर जान थाल्छ। तपाईँको जीवनको भित्रीको आहार अनि सङ्घर्षको कुराहरू हटेर जान थाल्छ। तपाईँको जीवनको भित्री चुनौतीका कुराहरू हटेर जान थाल्छ। किन यहाँ छ? प्रभुको महिमाका कुराहरू प्रकट हुन थाल्छ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ।